स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। सर्वोच्च अदालतद्वारा गण्डकी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री दीपक मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर। न्यायाधीश द्वय नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले सदर गर्यो ज्यान मार्ने उद्योगमा यसअघि उच्च अदालत पाटनबाट भएको फैसला। 5 वर्ष कैदको फैसला पनि सदर। प्रहरीको केन्द्रीय साइबर ब्युरोले ब्लगर रतन कार्की विरुद्ध अनुसन्धान अघि बढायो। दशरथ रंगशालामा साफ वुमन्स च्याम्पियनसिपको फाइनल खेल भइरहेका बेला उनले उच्छृङ्खल अभिव्यक्ति दिएको भन्दै प्रहरीले अनुसन्धान गर्दै कार्की विरुद्ध मुद्दा दर्ता गरेर पक्राउ पुर्जी लिने र इन्टरपोल मार्फत पत्राचार गर्ने प्रक्रिया सुरु। रंगशालामा काठमाडौँका मेयर बालेनको समर्थन र प्रधानमन्त्रीको विरुद्धमा नाराबाजी गर्ने बारे पनि छानबिन हुँदै प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ। प्रधानमन्त्री ओलीको सचिवालयका अनुसार ओलीलाई सोमबार बेलुकीदेखि ज्वरो आएपछि मंगलबार रगत जाँच गर्न पठाइएको जानकारी। हल्का ज्वरो आएर अस्वस्थ भएकाले प्रधानमन्त्रीले मंगलबार अत्यावश्यक बाहेक अरू भेटघाट स्थगित गरे। प्रधानमन्त्री केपी शर्मा ओलीलाई डिसेम्बर पहिलो साता चीन भ्रमणको निम्तो। चिनिया प्रधानमन्त्री ली छ्याङले आगामी 2-6 डिसेम्बर अर्थात मङ्सिर 17-21 गतेमा प्रधानमन्त्री ओलीलाई चीन भ्रमणको निम्तो पठाए। नेपालका तर्फबाट जवाब फर्काउन बाँकी। सहकारीको रकम अपचलनको मुद्दामा पक्राउ परेका पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि तेस्रो पटक म्याद थप। जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले रविमाथि थप 10 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश। रवि विरुद्ध कास्की प्रहरीले सहकारी ठगी संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा प्रदर्शनमा उत्रिएका रासोपा कार्यकर्तामाथि प्रहरीद्वारा पोखरामा अश्रु ग्यास प्रहार। रासोपाका नेता कार्यकर्ताले रत्नचोक हुँदै वाई चोकमा निषेधित क्षेत्र तोड्न खोजेपछि रोक्न 4 राउन्ड अश्रु ग्यास प्रहार। रवि पक्राउ परेदेखि नै राजनीतिक पूर्वाग्रह राखिएको भन्दै रासोपा नेता कार्यकर्ता विरोध प्रदर्शन गर्दै नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक स्थानीय तह निर्वाचन अघि नबस्ने। स्थानीय तह निर्वाचनमा सक्रियतापूर्वक लाग्नुपर्ने भएकाले निर्वाचन अघि बैठक नबस्ने जानकारी असोजको पहिलो साता सम्पन्न प्रदेशमा कार्यरत केन्द्रीय सदस्य र प्रदेश पदाधिकारीको संयुक्त परामर्श बैठकबाट आएका सुझावका आधारमा दशैं तिहारको बीचमा बैठक बस्ने भनिए पनि बैठक सारियो। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपाले आगामी मङ्सिरमा हुने स्थानीय तह उपनिर्वाचनमा भाग नलिने। पार्टीले उम्मेद्वार नउठाए पनि देशभक्त वामपन्थी जनप्रगतिशील उम्मेद्वारलाई समर्थन गर्ने पार्टीको नीति। स्थानीय तहको उपनिर्वाचनलाई भ्रष्टाचार विरोधी अभियानकै निरन्तरताको रूपमा अघि बढाउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निर्देशन। माओवादी केन्द्र नेतृत्वको सरकारले भ्रष्टाचारी माथि थालेको कारवाहीका कारण जनताको बीचमा महत्वपूर्ण सन्देशको आएको जिकिर। जनताले भ्रष्टाचारी या भ्रष्टाचार विरोधी कसलाई छनौट गर्ने भन्ने परीक्षणको समय पनि उपनिर्वाचन हुने उल्लेख। भारतसँग गरेको दीर्घकालीन विद्युत व्यापार सम्झौता विरुद्ध परेको रेट निवेदन खारेज। सर्वोच्च अदालतले सुनायो उक्त रेट खारेज गर्ने फैसला। केही बुदामा निर्देशनात्मक आदेश जारी गर्ने निर्णय। निर्देशनात्मक आदेश भने सार्वजनिक हुन बाँकी। सरकारले बैंक तथा वित्तीय संस्थाहरूमा खाता खोल्दा अनिवार्य आवश्यक पर्ने ग्राहक सम्बन्धी विस्तृत विवरण केवाईसीलाई सहज र छरितो बनाउने। नेपाली नागरिकले राष्ट्रिय परिचय पत्र बनाउँदा पेश गरेको विस्तृत विवरणलाई नै बैंक तथा वित्तीय संस्थाले लिन सक्ने गरी व्यवस्था हुँदै नेकपा एकीकृत समाजवादीले सबै तहका कमिटीमा एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्य विभाजन गर्ने। संगठनलाई थप सुदृढीकरण गरी गतिशील बनाउने उद्देश्य। पार्टीमा आलोचनात्मक टिप्पणी गर्ने फरक विचार पक्षधरलाई ठोस जिम्मेवारीमा केन्द्रित गर्ने गरी नेताको जिम्मेवारी। कार्य विभाजन गर्न लागिएको जानकारी। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहद्वारा नेपाली कंग्रेस र नेकपा एमाले बीचको गठबन्धनको आलोचना। दुई दलले मतदातालाई धोका दिएको आरोप। जनतालाई दिनुपर्ने सेवा सुविधा दिन नसकेको यो सरकार धेरै दिन नटिक्ने दावी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा बन्द हुने।
विमानस्थलको धावन मार्गको कार्यक्षमता बढाउनका लागि रनवेसँग समानान्तर हुने गरी ट्याक्सी वे बनाउन काम गरिने, दैनिक 10 घण्टाका दरले काम गर्दा करिब 5 महिना लाग्ने हुँदा कार्तिकमा नै काम गर्नु परेको नेपाल नागरिक उड्डयन प्राधिकरणको स्पष्टोक्ति। तिहार पर्वको विदापछि मंगलबारदेखि सरकारी कार्यालय खुला, जाडोयाममा दिन छोटो हुने भएसँगै अब सरकारी कार्यालय खुल्ने समय 1 घण्टा छोटियो। सरकारी कार्यालयहरू बिहान 10 बजे खुल्ने र बेलुका 4 बजे बन्द हुने। सूर्यदेवको उपासना गर्दै 4 दिनसम्म श्रद्धापूर्वक मनाइने छठ पर्व मंगलबारदेखि विधिवत रूपमा सुरु। पहिलो दिन नुहाए खाए मनाइँदै पारिवारिक सुख समृद्धि एवं सन्तानको कल्याणका लागि मनाइने यस पर्वको दोस्रो दिन बुधबार खरना मनाइने। पूजा सामग्री किनमेलका लागि बजारमा घुइँचो, नदी पोखरी तथा जलाशयका घाटहरूलाई विशेष रूपमा सजाउने काम जारी। मिथिलाञ्चल सहित तराई मधेस अहिले छठका सुमधुर गीतले गुन्जायमान। मङ्सिर 16 गते हुने गइरहेको स्थानीय तहको उपनिर्वाचनका लागि अधिकांश तयारी अन्तिम चरणमा। मतपत्र छपाई, ढुवानी लगायत विभिन्न विषयहरूमा निर्णय गर्न बाँकी रहेको निर्वाचन आयोगको भनाई। उपनिर्वाचनका लागि आवश्यक पर्ने रकम माग गरेकोमा सरकारले करिब आधा मात्र रकम पठाएपछि पुनः ताकेता। भारत भ्रमणमा रहेका ऊर्जा मन्त्री दीपक खड्का र त्यहाँका जलशक्ति मन्त्री सीआर पाटिल बीच नयाँ दिल्लीमा भेटवार्ता। पञ्चेश्वर बहुदेशीय आयोजना चाँडो भन्दा चाँडो कार्यान्वयन गर्ने तथा बाढी नियन्त्रण, मानव संसाधन विकास लगायत पारस्परिक हित र साझा चासोका विविध विषयमा छलफल। पञ्चेश्वरको डिपिआरलाई शीघ्र अघि बढाउन मन्त्री पाटिलको सकारात्मक जवाफ। तिहार बिदापछिको पहिलो कारोबार दिन सेयर बजारमा झिनो अङ्कको गिरावट। नेप्से परिसूचक 0.21 अङ्कले घटेर 2677.40 बिन्दुमा कायम। 302 कम्पनीका 47,515 पटकको कारोबारमा 97,13,730 कित्ता सेयर खरिद बिक्री, 4,20,55,05,000 रुपैयाँको कारोबार। सन् 2024 को 10 महिनामा 9,40,732 विदेशी पर्यटक नेपाल घुम्न आए। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार अक्टोबरमा कुल 1,24,393 विदेशी पर्यटकको नेपाल आगमन, समग्रमा विदेशी पर्यटक आगमन सन्तोषजनक रहेको बोर्डका निर्देशक मणिराज लामिछानेको भनाए। सोमबार साँझ परेको बेमौसमी वर्षाले बाँकेमा काटेर खेतमै सुकाएको धान बालीमा क्षति। वर्षाले भित्र्याउन ठिक्क पारेको धानको बाला रुझाएर झारिदिएको किसानको दुखेसो। वर्ष दिनसम्म खाने धान बाली वर्षाले भिजाएर क्षति पुर्याएको नेपालगञ्ज 17 परशपुरका किसान राम सुरत वर्माको भनाई। तिहारपछि खुलेको बजारमा भएको पहिलो कारोबारमा सुनको मूल्य घट्यो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार मंगलबार छापावाल सुनको मूल्य तोलामा 1,68,200 रुपैयाँ कायम। तिहार अघिको कारोबार अर्थात् कार्तिक 15 गते सुनको मूल्य तोलामा 1,71,000 रुपैयाँमा कारोबार। विश्वकप लिग टू अन्तर्गत नेपाल र स्कटल्यान्ड बीचको खेल वर्षाका कारण रद्द। दुवै टोलीले अङ्क बाँढे। 12 खेलबाट 6 अङ्क पाएको नेपाल अङ्क तालिकाको 7औं स्थानमा, 8औं तथा अन्तिम स्थानमा रहेको युएईको 9 खेलबाट 4 अङ्क। युएईका अलराउन्डर रोहन मुस्ताफाले सुदूरपश्चिम रोयल्स र इङ्ल्यान्डका म्याट क्रेटले पोखरा एभेन्जर्सबाट नेपाल प्रिमियर लिग एनपिएल खेल्ने। सुदूरपश्चिमले 4थो विदेशी खेलाडीका रूपमा मुस्ताफालाई टोलीमा अनुबन्ध गर्यो। एनपिएलको पहिलो संस्करण आउँदो मङ्सिर 15 देखि पुस 6 गतेसम्म हुँदै। अमेरिकामा राष्ट्रपति चयनका लागि मतदान हुँदै यस पटकको निर्वाचनमा निकै प्रतिस्पर्धा हुने अनुमान। पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प र डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला ह्यारिस प्रतिस्पर्धामा। नतिजा सार्वजनिक हुन केही दिन लाग्ने अनुमान।